नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सरकारले स्थानीय तहको चुनावको मिति घोषणा गरेपछि निर्वाचन आयोगले चुनावको तयारी अनुसार काम तीव्र बनाएको छ। आयोगले मतदाता नामावली प्रकाशन गरिसकेको छ भने राजनैतिक दल दर्ताको काम समेत सकाएको छ। आयोगले चुनावका लागि आचार संहिता समेत लागू गरिसकेको छ। आयोगले चुनाव गराउने जिम्मेवारी अनुसारको काम सुरु गरेका बेला राजनैतिक दलहरूले घोषणापत्र बनाउनेदेखि चुनाव केन्द्रित गतिविधिहरू समेत सुरु गरेका छन्। त्यस्तो त राजनैतिक दलहरूले चुनावी घोषणापत्र पहिलो पटक बनाउन लागेका होइनन्। नेपालको चुनाव हुन सुरु भएकै बेलादेखि दलहरूले घोषणापत्र बनाएर जनतालाई आफ्नो एजेन्डा बाँड्ने गरेका छन्। तर आफैले बाँडेका सपनाको पोका पूरा गर्न भने दलहरू अग्रसर देखिँदैनन्। घोषणापत्र अनुसार काम हुँदो हो त काठमाडौँ र ललितपुरमा अहिले मोनोरेलदेखि फ्लाइओभर समेत बनिसकेको हुन्थ्यो। नेपाललाई सिङ्गापुर बनाउनेदेखि घर घरमा ग्यास पाइप लैजाने घोषणा दलहरूले घोषणा नगरेका होइनन्, तर सबै कागजमै सीमित भएका छन्। आजको कार्यक्रममा हामी अबको 4 सातापछि हुने स्थानीय तह चुनावको तयारी र राजनैतिक दलहरूले गरिरहेको कामको बारेमा चर्चा गर्दछौँ। दर्शकवृन्द, चुनावका लागि घोषणापत्र बनाएर जनतालाई बाँड्ने क्रम नौलो होइन। हरेक चुनावमा दलहरूले घोषणापत्र बनाउने गरेका छन्, जसमा आशाका पोकाहरू धेरै समावेश भएका हुन्छन्। तर आफैले यसो गर्छु भनेर भन्ने दलका नेता जब सत्तामा पुग्छन् अनि आफैले गरेका वाचा र घोषणा सबै बिर्सने गरेको देखिएको छ। काठमाडौँ महानगरपालिकाकै कुरा गर्ने हो भने 5 वर्ष अहिलेका मेयर विद्यासुन्दर साकेले फ्लाइओभर बनाउनेदेखि चक्रपथसम्म मोनोरेल बनाउने घोषणा गरेका थिए। त्यसबाहेक उनले 100 दिनमा गर्ने कामको सूची नै सार्वजनिक गरेका थिए। अब हुने चुनावमा समेत दोस्रो कार्यकालका लागि मेयर साक्यले उम्मेदवारी दिने तयारी गरेका छन्। तर 5 वर्ष अघि उनी आफैले गरेका घोषणा अनुसार काठमाडौँमा मोनोरेल बन्नु त कहाँ हो कहाँ बाहिरी चक्रपथको समेत विस्तार हुन सकेको छैन। आफैले गरेको घोषणा समेत कार्यान्वयन नभए पनि मेयर साक्यले भने आफ्नो 5 वर्षे कार्यकाल सफल भएको दावी गरेका छन्। स्थानीय तहको चुनाव आउन अब केही हप्ता मात्रै बाँकी छ। 2074 को चुनावमा गरेका वाचा पूरा गर्न नसकेका दल र दलका नेताहरू फेरि 2079 को चुनाव जिते यसो गर्छु भनेर घोषणापत्र लेख्दैछन्। जनप्रतिनिधिहरूले यसअघि गर्छु भनेका अधिकांश कामको सुरु समेत हुन सकेको छैन। उनीहरूले सस्तो लोकप्रियताका लागि रेलदेखि रकेटसम्मका नानादेखि छानासम्मका केही बाँकी नै नराखी सबै काम 5 वर्षमा पूरा गर्ने भनेर घोषणापत्र त बनाए। तर 5 वर्ष बित्यो, जनताको अवस्था भने जहाँको त्यही छ। काठमाडौँ महानगरपालिका अहिले मेयरकै कुरा गर्ने हो भने पनि उनले काठमाडौँमा फ्लाइओभर बनाउनेदेखि चक्रपथमा मोनोरेल बनाउने घोषणा गरेका थिए। काठमाडौँ महानगरले बनाउने रेलसँग लिंक गरेर ललितपुरमा रेल चलाउने घोषणा अहिलेका मेयर महर्जनले गरेका थिए। तर रेल बन्नु त परेको कुरा हो, बाहिरी चक्रपथ निर्माणको काम समेत सुस्त बनेको छ। काठमाडौँको माइतीघरदेखि अन्य स्थानमा समेत फ्लाइओभर बनाउने बाचा गरेका काठमाडौँका मेयरले काठमाडौँको फोहोर समेत व्यवस्थापनमा कौशलता देखाउन सकेनन्। यता राजनैतिक विश्लेषकहरू भने चुनावमा जनतामा नेताहरूले पूरा गर्नै नसक्ने झुटा आश्वासन बाँड्ने गरेको बताउँछन्। राजनीतिक दलहरूले स्थानीय सरकारको चुनावमा 3टा कुरोलाई ध्यान नराखिकन ती सबै कमिटमेन्ट पेपरहरू घोषणापत्रहरू जारी गरे। पहिलो कुरो, अनावश्यक रूपमा जनतालाई विकासको यो सारा मोडलहरू आश्वासन बाँड्ने एउटा कुरो। त्यो आश्वासन यथार्थमूलक छँदै थिएन। कुनै पार्टीको यथार्थमूलक थिएन, एउटा पार्टीको होइन। एउटा कुरा र यो कुरो स्थानीय होइन, प्रान्त र केन्द्रमा पनि त्यही। हामीले धेरै अगाडि एकचोटि धेरै पहिले घोषणापत्रको अध्ययन गरेका थियौँ।
त्यसमा झन्डै 70-75% कमिटमेन्ट पुरा हुँदैन। अर्को स्थानीय लेभलको मेकानिजम जुन थियो, नयाँ मेकानिजम बनिरहेको मेकानिजममा यति साह्रो कमिटमेन्ट गर्नुपर्ने जरुरत थिएन, किनभने त्यो पहिले संस्थागत विकास त्यसको जरुरत थियो, त्यसपछि त्यसको क्यापेसिटी बिल्डिङको जरुरत थियो, यसलाई ख्याल गरिएन। चुनावमा जनतालाई जे भन्देर बहुमत आउँछ त्यो सबै भनिएको थियो, त्यो सबै पार्टीहरूले त्यही गरेका थिए। त्यसैले यो कमिटमेन्ट पुरा हुने खालको छँदै थिएनन्, त्यो हुँदा पनि हुँदैन। काठमाडौँ महानगरको नेतृत्व मात्र होइन, ललितपुरका मेयरले 5 वर्ष अघि बाचा गरेका काम समेत पूरा हुन त परेको कुरा सुरु समेत हुन सकेको छैन। ललितपुरमा साइकल लेन बनाएर काम गरेको देखाएका ललितपुरका मेयर देशभरका स्थानीय तहका जनप्रतिनिधि मध्ये सबैभन्दा धेरै विदेश सैर गर्ने मेयरको रूपमा चर्चित छन्। त्यसो त स्थानीय तहका जनप्रतिनिधिहरूले आफ्नो शक्ति थाहा पाउनै नसकेको भन्छन् अर्का राजनैतिक विश्लेषक केशव दाहाल। तुलनात्मक हिसाबमा 3 सरकार मध्ये स्थानीय सरकारले केही राम्रो काम गरेको भए पनि घोषणा पत्रमा उल्लेख भएका एजेन्डा भने कुनै पनि तहको नेतृत्व गर्नेले पूरा गर्न नसकेको उनको भनाइ छ। मलाई लाग्छ अब स्थानीय सरकारले आफूले गरेका प्रतिबद्धताहरू कति कार्यान्वयन गरे भनेर ठ्याक्कै इन्डिकेटरमा हेर्दाखेरि त्यो कति पर्सेन्ट भयो ठ्याक्कै म भन्न सक्दिनँ। यद्यपि 3टा सरकारहरू होइन, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारलाई हामीले अलिकति फर्केर हेऱ्यौँ भने स्थानीय सरकार अरूभन्दा राम्रो काम गरेको छ। खास गरी कोभिडको बेलामा हामीले स्थानीय सरकारलाई अलि धेरै चलायमान, अलिकति धेरै प्रभावकारी पायौँ। नीतिगत हिसाबले पनि स्थानीय सरकार अलिकति धेरै सक्षम देखियो कतिपय काम गर्नको लागि। तर संविधानले स्थानीय सरकारलाई जुन हिसाबले स्वायत्त होइन, निर्णायक, जनताको आँगनमा जनतासँग प्रत्यक्ष संवाद गर्न सक्ने सरकारको रूपमा व्याख्या गरेको छ, इन्भिजन गरेको छ, त्यो हिसाबले हामीले स्थानीय सरकारलाई मूल्याङ्कन गर्यौँ भने अझै पनि स्थानीय जनप्रतिनिधिहरू, स्थानीय सरकारका मान्छेहरूले आफूलाई चिनेका छैनन् जति चिन्नुपर्ने हो। कहिलेकाहीँ कस्तो हुन्छ भने हनुमानले आफ्नो शक्ति नचिने जस्तो स्थानीय सरकारका चलाउनेहरूले, नेताहरूले, स्थानीय पार्टी कमिटीहरूले, मेयरहरूले, उपमेयरहरूले आफ्नो शक्ति चिन्नुभएको छैन। मलाई लाग्छ शक्ति नचिनेकै कारणले गर्दाखेरि अलिकति अलमल चाहिँ देखियो स्थानीय सरकार सञ्चालनमा। तर 3टा सरकारलाई तुलना गर्ने र हेर्ने हो भने म चाहिँ स्थानीय सरकार तुलनात्मक हिसाबले प्रभावकारी पाउँछु। यद्यपि गर्न सक्ने कामहरू जुन हिसाबले यो यत्रो ठुलो राजनीतिक परिवर्तनपछि स्थानीय सरकारले परिणाम देखाउन सक्नुपर्ने थियो, जनतालाई आशा दिन सक्नुपर्ने थियो, जनतालाई सुदूर अतीततिर चाहिँ विश्वस्त गर्न सक्नुपर्ने थियो, त्यो चाहिँ गर्न सकेको म पाउँदिनँ। काठमाडौँ महानगरपालिकादेखि देशका अन्य स्थानीय तहको नेतृत्वमा पुगेका जनप्रतिनिधिले आफैले गरेको घोषणा पूरा गर्न नसकेको भए पनि आफू सफल भएको दावी भने गरिरहेका छन्। त्यति मात्र होइन, आफूले 5 वर्ष अघि गरेको बाचा पूरा गर्न नसकेका जनप्रतिनिधिहरूले अहिले फेरि दोस्रो कार्यकालका लागि उम्मेदवारी दिने तयारी गरेका छन् र उनीहरूले फेरि चुनाव जिते भने पनि आगामी चुनावका लागि सार्वजनिक गर्ने घोषणा पत्र अनुसारको काम गर्न नसक्ने स्पष्ट देखिएको छ। स्थानीय तहलाई नेपालको संविधानले संघीयताको जगको रूपमा समेत लिएको छ। तर पछिल्लो आर्थिक वर्षको तथ्याङ्क हेर्ने हो भने नेपालका स्थानीय तहका सबैभन्दा धेरै बेरुजु देखिएको थियो। महालेखा परीक्षकको कार्यालयको तथ्याङ्क हेर्ने हो भने पनि सबैभन्दा धेरै भ्रष्टाचार स्थानीय तहमा भएको देखिएको थियो। स्थानीय तहका जनप्रतिनिधिहरूले गाडी मोह देखाएकोदेखि मनलाग्दे रूपमा कर्मचारी भर्ना गरेको विषयमा समेत आलोचना भइरहेको छ। तर आगामी चुनाव मार्फत आउने जनप्रतिनिधिले सार्वजनिक गर्ने घोषणा पत्र र गर्ने कामले समेत दलहरूको नैतिकता समेत प्रदर्शन हुनेछ। दर्शकबिन 5 वर्ष अघि भएको स्थानीय तहको चुनाव नेपालमा 20 वर्षपछि भएको थियो। संविधान अनुसार नेपालमा स्थानीय सरकारहरू गठन भएको समेत 5 वर्ष पूरा हुने क्रममा छ। तर जुन अपेक्षा 5 वर्ष अघि थियो त्यो भने पूरा हुन नसकेको टिप्पणी हुने गरेको छ। स्थानीय तहको नेतृत्वमा आएका जनप्रतिनिधिहरूले आफैले गरेको घोषणा अनुसार काम नगरे पनि उनीहरू आफैले भने सफल भएको दावी गरिरहेका छन्।
काठमाडौँ महानगर मात्र होइन, उपत्यकाको ललितपुर महानगरको नेतृत्व गरेका मेयर समेत आफूले गत चुनावमा भनेअनुसार काम गर्न सकेका छैनन्। साइकल लेन बनाएर काम गरेको देखाएका मेयर चिरीबाबु महर्जनले समेत मोनोरेल बनाउने घोषणा गरेका थिए, तर मोनोरेलको डीपीआर समेत तयार हुने छाटकाट अहिलेसम्म देखिँदैन। अरू काठमाडौँको फोहोर व्यवस्थापनको काम समेत 5 वर्षसम्म हुन सकेको छैन। तर उपत्यकाका महानगरको नेतृत्व गरेका मेयरहरूले भने फोहोर व्यवस्थापनमा नुवाकोटका स्थानीयले अवरोध गरेको आरोप लगाएर पन्छने गरेका छन्। स्थानीय तहको चुनाव आउन करिब 4 साता बाँकी छ। 5 वर्ष अघि सम्पन्न भएको स्थानीय तहको चुनाव मार्फत नेतृत्वमा आएका जनप्रतिनिधिहरूले कार्यकाल सकिने बेलासम्म काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापनमा देखाउने गरी काम गर्न सकेन। फोहोर व्यवस्थापनको जिम्मा पाएको महानगरको नेतृत्वले नुवाकोटका स्थानीयसँग गरेको सम्झौता अनुसार सिस्टोलमा सड़क कालोपत्री गर्नुपर्ने थियो, तर आफैले गरेको सहमति अनुसार सड़क कालोपत्र नभएका कारण अहिले झण्डै 1 महिनादेखि काठमाडौँका गल्लीमा फोहोर थुप्रिएको छ। काठमाडौँ देशको राजधानी, जसले ठूला महानगर मात्र नभएर अधिकांश नेपालीका भविष्य समेत बनाउने गरेको छ, जसलाई नेपाल र नेपालीले मात्र नभएर विश्वले समेत निहालिरहेको हुन्छ। त्यति मात्र नभएर काठमाडौँ आफैमा एउटा सुन्दर संग्रहालय समेत हो, जुन फरक फरक कला संस्कृति र सम्पदाले भरिपूर्ण छ। त्यसो त काठमाडौँको सुन्दरताले विश्व सामु आफ्नै मौलिक पहिचान समेत बनाएको छ, तर के अहिले काठमाडौँसँग त्यो सुन्दरता र सामिप्यता छ त? यो हेर्नुहोस्। काठमाडौँ उपत्यका यति बेला देशको राजधानी भन्दा पनि फोहोरको राजधानी भनेर ज्यादा चिनिन्छ। कारण काठमाडौँका अधिकांश सड़क र सड़कपेटी फोहोरको डंगुरले भरिनु हो। फोहोरले मान्छे यतिसम्म आतंकित बनेका छन् कि अबको स्थानीय चुनावमा समेत भोट फोहोर व्यवस्थापन गर्नेलाई भन्दै बसेका छन्। अब यिनीहरूको यो सब कमिसनको भागभण्डा नमिलेर नै यो फोहोर नउठेको क्या, र त यो त सानो फोहोर उठाउनु कुन ठुलो कुरा हो र? यिनीहरूको भोलि कमिसनको कुरा मिल्यो भने, पैसाको कुरा मिल्यो भने यो सब फोहोर चाहिँ सब पर्छ। चुनाव हुन्छ नि, चुनावको बेला चाहिँ नि अब हामी सबै जनताहरू चाहिँ एक भएर होइन यस्तो असक्षम नेतृत्वलाई चाहिँ नि भोटै नहालिकन बहिष्कार गर्नुपर्छ भन्ने। काठमाडौँको फोहोर नउठ्दा काठमाडौँवासी दुर्गन्धमा बस्न बाध्य छन्। गर्मी मौसम शुरू भइसकेको र फोहोर व्यवस्थापनमा काठमाडौँ महानगरको नेतृत्वले देखाउने गरी काम गर्न नसक्दा त्यसको मारमा भने आम सर्वसाधारण परेका छन्। त्यसो त काठमाडौँ महानगरपालिकाले काठमाडौँको फोहोरलाई प्रशोधन गर्न विदेशबाट करोडौं रकमको मेसिन ल्याएको थियो, तर मेसिनको प्रयोग समेत हुन सकेको छैन। सर्वसाधारण समेत फोहोर व्यवस्थापन गर्न नसक्नु महानगरको नेतृत्वको कमजोरी भएको बताउँछन्। परम्परा नै भइसक्यो नि, अब सबै नेताहरू आफ्नो आफ्नो उसमा हुन्छन् होइन। यहाँ सिस्टमै नभएदैछ कि सबै यो फोहोर मात्र होइन, बाटो घाटो ढल केही पनि व्यवस्था छैन कि नेपालमा। यो त सबै परिवर्तनमा ल्याउनुपर्छ, यो त टोटल्ली चेन्ज गर्नुपर्छ भाइ। सरकारको त त्यो हो नि, अब चुनाव आउने बेलामा चाहिँ अब यस्तो गर्छु उस्तो गर्छु भन्नु त भनै जान्छ नेताले होइन, तर काम गर्दा फोहोर त अब सरकारको चाहिँ गर्नुपर्ने त कर्तव्य हो। 2-4 दिन उनीहरूले खानुलाई कुर्सी कहाँबाट कुर्सी चाहिँ तानौँ, उसलाई तानेर म बस्ने, म तानेर उसलाई बस्ने राख्ने भन्ने जस्तो मात्रै काम त गरिरहेको छ नि। नेताहरूले जसले पनि चुनावको बेलामा चाहिँ जनतालाई वार्ता गर्छन् र हामी काम गर्छौँ, पछि गर्दैनन्, यो परम्परा नै हो। अब आउने नेताहरूले चाहिँ जनतालाई जे वार्ता गर्छन् त्यो कुरो पुरा गरौँ र झुट आश्वासन दिएर चुनाव जित्ने मात्रै प्रयत्न नगरून् भन्ने। नीति नियम स्थानीय स्तरमै जानुपर्छ, केन्द्रमा बनाएर चाहिँ केही पनि हुँदैन। मैले यो गर्छु त्यो गर्छु भन्ने कुरा चाहिँ फिजिबिलिटी अध्ययन नगरिकन गरिने कुराहरू हो नि त। फिजिबिलिटी अध्ययन गरिनुपर्छ। स्थानीय जहाँ चाहिँ यो डम्पिङ साइटहरू छ तिनीहरूसँग सहकारी गर्नुपर्छ। त्यो नगरी चाहिँ मैले यहाँ यो गर्छु र त्यो गर्छु भन्दाखेरि चाहिँ यो बिग्रिने। मौलिकताको पक्षमा जो वकालत गरेर मौलिकताको पक्षमा काम गरेको मान्छे को हो त्यो पत्ता लगाउनुहोस्। अहिले पनि यी लठीद्वारा तपाईँलाई झुक्याउँछन्, तपाईँको बाउलाई झुकाए, तपाईँलाई झुकाए, तपाईँको नातिले पनि झुक्याउँछ। त्यसले गर्दा यो फोहोर मात्रै होइन, पुरै देशको समृद्धि व्यक्तिको विकास मानसिकताबाट हुन्छ र यो समृद्धि भनेको अभाव हुनु नै समृद्धि हो। काठमाडौँमा फोहोर नउठेको यो पहिलो पटक भने होइन। पटक पटक आउने समस्याको समाधान गर्न नेतृत्वमा बसेकाहरूले पहल गर्नुको साटो फोहोरमै समेत राजनीति गरिरहेका छन्। काठमाडौँको फोहोर नउठ्नुको थुप्रै कारण छ। त्यतिमध्ये काठमाडौँ उपत्यकाको फोहोर उठ्न नसक्नुको पहिलो कारण भने नुवाकोटको सिस्टोल डम्पिङ साइटसम्म पुग्ने बाटोमा उत्पन्न विवाद हो। त्योसँगै जिम्मेवारी लिएकाहरूको काम चलाउ प्रविधि र फितलो व्यवस्थापन शैलीले समेत फोहोर नउठ्नुमा गतिले भूमिका खेलेको
भएको छ। त्यसो त फोहोर व्यवस्थापन गर्ने जिम्मेवारी काठमाडौँ महानगरपालिकाको हो। अहिलेका मेयर विद्यासुन्दर साक्यले 5 वर्ष अघि भएको चुनावमा फोहोर व्यवस्थापन गर्ने वाचा गरेका थिए, तर उनै साक्य दोस्रो कार्यकालका लागि काठमाडौँको मेयरमा प्रतिस्पर्धा गर्ने तयारीमा रहेका छन्। तर फोहोर नउठ्ने 5 वर्ष अघिदेखिको समस्या समाधान हुनु त परको कुरा, फोहोर उठ्नै छाड्ने अवस्था सिर्जना भएको छ। यता पूर्व मन्त्री समेत रहेका रामवीर मानन्दरले भने फोहोर नउठेको भन्दा पनि फोहोर उठाउने जिम्मा लिएकाहरूले नदेखेझै गरिरहेका कारण समस्या भएको बताउँछन्। फोहोर मैला व्यवस्थापन नभएको चाहिँ कुरा चाहिँ त म मान्दिनँ होइन। फोहोर मैला व्यवस्थापन भइरहेको छ। अहिले चुनावको यो नजिक आएपछि केही कुराहरूमा चाहिँ अहिले ल्याक भएको जस्तो चाहिँ देखिरहेको हो। त्यसकारण मलाई के लाग्छ भने फोहोर मैलाको व्यवस्थापन भनेको राज्यको एउटा स्रोतसँग जोडेको चाहिँ डम्पिङ साइट हो। त्यो डम्पिङ साइटले व्यवस्थापन नभएकोले यहाँबाट फोहोर उठेन भन्ने छ। त्यो डम्पिङ साइटले व्यवस्थापन गरिदियो भने मलाई लाग्छ यो जिम्मेवारी मेयरको मात्रै होइन। त्यसकारण मेयरले उठाएन भन्नु पनि प्राइभेट अहिले सबै प्राइभेट पार्टीलाई तपाईँहरूले चाहिँ फोहोर मैला दिइराख्नु भएको छ। त्यसको लागि निगरानी चाहिँ राख्ने चाहिँ कम भएको हो। निगरानी राख्नलाई चाहिँ सबै वडा अध्यक्षहरू पनि र मेयर पनि उपमेयर पनि तयारी हुनु पर्यो। यो गर्यो भने मलाई लाग्छ फोहोरको चाहिँ व्यवस्थापनमा कुनै शङ्का गर्नु पनि आवश्यक छैन। र फोहोर मैलालाई चाहिँ अब व्यवस्थापन गर्ने हो भने रिसाइकल नगरिकन मेसिन नल्याइकन कुनै हालतमा गर्न सक्दैन। त्यसो भएर मेरो उमेरबारी र मैले जितेर गएको पहिलो मेरो दस्तखत नै त्यो फोहोर मैलाको चाहिँ रिसाइकल मेसिन ल्याउनेमा चाहिँ गर्छु। यदि त्यो 6 महिनाभित्र मैले ल्याउन सकिनँ भने म फेरि मेयर भएर बस्दिनँ। पासाङ लामू राजमार्ग अन्तर्गत मुड्कु तिनपिपले सड़क खण्ड निर्माण कार्यलाई सहज तुल्याउन यसबाहेकको समयमा फोहोर बोकेको गाडी पठाउने गरिएको छैन। यसबीचमा गत फागुन 26 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले शहरी विकास मन्त्रीको संयोजकत्वमा उच्च स्तरीय समिति गठन गरेको थियो। ल्यान्डफिल साइटमा देखिएका समस्या समाधानका लागि यसअघि गरिएका प्रतिबद्धताको कार्यान्वयन, साइट सञ्चालनमा सहजीकरण, समन्वय र अनुगमन गर्न समिति गठन गरिएको थियो। सोही समिति गठन गरे पनि समय समयमा फोहोर रोकिने समस्या भने जहाँको तै छ। उपत्यकाका सबै नगरबाट दैनिक उत्पादन हुने करिब 1200 मेट्रिक टन फोहोर ल्यान्डफिल साइटमा व्यवस्थापन हुने गरेको छ, जसमध्ये करिब 545 मेट्रिक टन फोहोर काठमाडौँ महानगरपालिकाको हो। अहिलेको समस्याको मूल कारण सड़क बनिरहेको छ। नेपाल सरकारले यसलाई छिटो भन्दा छिटो निर्माण सम्पन्न गरिदिनुपर्छ। दर्शकवृन्द, स्थानीय तहलाई नेपालको संविधानले स्थानीय सरकारको रूपमा व्यवस्था गरेको छ। संघमा जस्तै स्थानीय तहमा समेत कार्यपालिका र स्थानीय सरकार हुने गरेका छन्, जसका कारण स्थानीय तह बलियो समेत बन्ने गरेका छन्। तर जनप्रतिनिधिहरूले गरेका कामका कारण कतिपय स्थानीय तहमाथि नै प्रश्न समेत उठ्ने गरेको छ। संघीयताको जगको रूपमा स्थानीय तह रहेको भए पनि संविधानले तोकेको समयमा बजेट समेत कतिपय स्थानीय तहले सार्वजनिक गर्न सकेका छैनन्। त्यसबाहेक महालेखा परीक्षकको कार्यालयका अनुसार गत आर्थिक वर्षमा सबैभन्दा धेरै बेरोजु स्थानीय तहमा रहेको देखिनुले संवैधानिक निकाय थप सचेत हुनुपर्ने अवस्था देखिएको छ। हौस् त, आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।